निर्वाचन 2074 को सन्दर्भमा निर्वाचन आयोगले मतदाता शिक्षालाई व्यापक र विस्तृत रूपमा लैजाने योजना बनाएको छ। नेपालको संविधानले स्थानीय तहमा हुने प्रतिनिधित्व समावेशी किसिमको गर्ने लक्ष्य राखेको छ। त्यस्तै खालको संवैधानिक व्यवस्था छ। संवैधानिक व्यवस्था अनुसार दलितहरूको प्रतिनिधित्व, महिलाहरूको प्रतिनिधित्व, अल्पसङ्ख्यकहरूको प्रतिनिधित्व र पिछडिएका क्षेत्रका व्यक्तिहरूको समेत राज्य व्यवस्थाका विभिन्न अङ्ग र अहिलेको सन्दर्भमा खास गरी स्थानीय तहमा प्रतिनिधित्व सुनिश्चित गर्नको लागि निर्वाचन आयोगको कानमा दोहोरो जिम्मेवारी आइपुगेको छ। एउटा त आम मतदातालाई मतदान कसरी गर्ने, मतदान गर्दाका फाइदा के छन्, मतदान नगर्दा आफ्नो कुन कुन अधिकार प्रयोग गर्न नसकिने अवस्था सिर्जना हुन्छ भन्ने सिकाउनु पर्ने तालिम दिने कार्यक्रम बनाएका छन्। र जिल्ला तहमा तालिम दिनको लागि क्षेत्रीय तहमा तालिम दिने प्रशिक्षकहरू उत्पादन गर्नुपर्ने हुन्छ र हामीले देशको सम्पूर्ण जिल्लालाई कभर गर्ने गरी 12 क्लस्टरमा क्षेत्र विभाजन गरेर त्यो 12 क्लस्टरमा हामी 354 प्रशिक्षित गर्छौँ। यही विषयमा मतदाता शिक्षा सम्बन्धी विषयमा र उहाँ 354 प्रशिक्षित गर्नलाई मुख्य प्रशिक्षकको रूपमा अहिले हामीले 30 सहभागीहरूलाई यो तालिम कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँहरूलाई हामी दुई दिनसम्म विभिन्न विषयमा तालिम दिन्छौँ। त्यसमा मुख्यतः स्थानीय तह भनेको के हो, स्थानीय तहमा निर्वाचन कसरी गरिन्छ, प्रतिनिधिको व्यवस्था के छ, मतदान कसरी गरिन्छ लगायत नमुना मतदान पनि हामीले गर्छौँ। यो किन पनि महत्त्वपूर्ण छ भने हामीले नेपालको संविधान बमोजिम यो पहिलो पटक स्थानीय निर्वाचन गर्न लागेका हौँ, स्थानीय तहको निर्वाचन गर्न लागेका हौँ। त्यस सन्दर्भमा हामीले निर्वाचन आयोगमा कार्यरत अधिकृत स्तरका कर्मचारीहरू र यसभन्दा पूर्व निर्वाचनमा कुनै न कुनै किसिमले संलग्न भइसक्नुभएका अथवा स्थानीय निकायमा कार्यरत रहनुभएका र हाल अन्य निकायमा कार्यरत रहनुभएका साथीहरू र केही प्रशिक्षकको काम गरिरहनुभएका उपसचिव स्तरका कर्मचारीहरू लागि पनि हामीले आमन्त्रण गरेका छौँ। उहाँहरूलाई हामी 2 प्रशिक्षण दिन्छौँ र यस